हेलो एन्ड नमस्ते साथीहरु, तपाईलाई टेक फर यु नेपाल युट्युब च्यानलमा स्वागत छ। तपाईले स्क्रिनमा अलरेडी प्रिभ्यु भिडियो हेरिसक्नु भएको छ। यस्तो खालको भिडियो निकै ट्रेन्डिङमा रहेको छ। तपाई पनि यस्तो खालको भिडियो बनाउन चाहनुहुन्छ भने भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नु होला। यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नु होला। सो यस्तो खालको भिडियो बनाउनको लागि सुरुमा टिकटकलाई ओपन गर्नु होला। सो टिकटक ओपन भइसकेपछि माथि सर्च बारमा ओके गर्नु होला। सो यो सर्च बारमा ओके गरिसकेपछि यहाँ सर्च गर्नु होला टेक फर यु नेपाल 1 भनेर। सो टेक फर यु नेपाल 1 तपाईकोमा टाइप गर्नु होला। सो त्यसपछि यसलाई सर्च गर्दिनु होला। सो सर्च गरेपछि यो चाहिँ मेरो युजर नेम हो, यहाँ आउनेछ। त्यसपछि मेरो युजर नेममा ओके गर्नु होला। सो युजर नेममा ओके गरिसकेपछि यहाँ मैले 2 नम्बरमा 1 नम्बरमा पिनमा राखेको हैन, 2 नम्बरमा भिडियो भर्खरै हालेको छु 26 प्ले भएको, त्यसलाई प्ले गर्नु होला। सो यसरी अहिले यस्तो खालको भिडियो चाहिँ एकदम ट्रेन्डिङमा छ। सो त्यसपछि यसलाई प्ले गरिसकेपछि यसको लिंक भिडियोको डिस्क्रिप्सनमा राख्दिनु छु। सो त्यसपछि यो म्युजिकमा ओके गर्नु होला। सो त्यसपछि एड टु प्राइभेटमा यो म्युजिकलाई राख्दिनु होला। सो त्यसपछि फेरि ब्याक जानु होला। सो त्यसपछि क्यापकट ट्राई दिस टेम्प्लेटमा ओके गर्नु होला। सो त्यसपछि युज टेम्प्लेट इन क्यापकटमा ओके गर्नु होला। सो यस्तो इन्टरफेस खोल्नेछ। सो युज टेम्प्लेट, त्यसपछि युज टेम्प्लेटमा ओके गर्नु होला। सो त्यसपछि तपाईको फोटो कहाँनिर छ यहाँबाट सिलेक्ट गर्नु होला। सो नर्मली यो दुईटा फोटो सिलेक्ट गरेर तपाईले देखाउनुहुन्छ। सो दुईटा लाग्नेछ। त्यसपछि रिभ्यूमा ओके गर्नु होला। सो प्रिभ्यूमा ओके गरिसकेपछि के टाइम लाग्नेछ यहाँ चाहिँ। सो त्यसपछि अब यसरी हाम्रो भिडियो चाहिँ यसरी बन्छ। सो यस्तो खालको बन्छ। अब त्यसपछि यहाँबाट एक्सपोर्ट भन्ने माथि अप्सन देखिन्छ, यहाँ एक्सपोर्टमा ओके गर्नु होला। सो त्यसपछि एक्सपोर्ट विदाउट वाटरमार्कमा ओके गर्नु होला। सो त्यसपछि हाम्रो भिडियो यहाँ एक्सपोर्टिङ हुँदैछ। एक्सपोर्टिङ भइसकेपछि कसरी साउन्ड एड गर्ने यो पनि तपाईलाई देखाउने छु। सो एक्सपोर्टिङ भइसकेपछि यसरी अटोमेटिक हाम्रो भिडियो चाहिँ टिकटकमा जानेछ। सो अब यहाँ देख्न सकिन्छ यसरी चाहिँ टिकटकमा जान्छ। सो त्यसपछि अब यहाँ चाहिँ हामीले साउन्ड एड गर्नुपर्ने छ। यहाँ अलरेडी साउन्ड हुन्छ, त्यसलाई अफ बन्द गरेर। सो त्यसपछि यहाँ लेफ्ट साइडमा साउन्ड छ, यसमा ओके गर्नु होला। त्यसपछि अहिले हामीले भर्खरै प्राइभेटमा राखेको सङ चाहिँ यहाँ देख्न सकिन्छ 10 सेकेन्डको। सो यसलाई ओके गर्नु होला। सो त्यसपछि राट दिनु होला। सो त्यसपछि यहाँ डबल सङ बच्छ, त्यसको लागि यहाँ भोल्युममा ओके गर्नु होला। सो त्यसपछि ओरिजिनल सङलाई यहाँ यसरी 0 बनाइदिनु होला। त्यसपछि डाउन गरिदिनु होला। सो यसरी डाउन गरिदिनु होला। त्यसपछि अब हाम्रो भिडियो तयारी भयो। त्यसपछि नेक्स्ट बटनमा ओके गर्नु होला। सो नेक्स्ट बटनमा ओके गरिसकेपछि यस्तो खालको आउनेछ। सो यहाँ चाहिँ तपाईले राम्रो ह्यासट्यागहरु हालेर तपाईले भिडियोलाई पोस्ट गर्न सक्नुहुन्छ। सो तपाईलाई यो भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने भिडियोलाई लाइक र च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला।